नेपालमा संघ प्रदेश र स्थानीय गरेर 3 तहका सरकार हुने व्यवस्था नेपालको संविधानमा उल्लेख भए अनुसार राज्य पुनर्संरचनाको क्रममा नागरिक संघर्षबाट स्थापना भएको स्थानीय सरकार हो नुवाकोटको लिखु गाउँपालिका। अधिकार सम्पन्न सिंहदरबार आफ्नै गाउँमा लिखुवासीले पाएसँगै अहिले सम्भावनाका ढोकाहरू खुल्दै यहाँको नागरिकको विकास र समृद्धिका यात्रा अघि बढ़िरहेको छ। अखण्ड लिखुको माग राखेर नागरिकको दबावमूलक संघर्षबाट स्थापना भएको लिखु गाउँपालिका विभिन्न 6वटा वडाहरू मिलेर बनेका छन्। साबिकको खानी गाउँ र सूर्यमती गाविस पुरै चौघडाको वडा नम्बर 1, 2, 5, 6, 7 र 8, थानसिंहको वडा नम्बर 1 देखि 7 सम्म र थानापतिको वडा नम्बर 5 समेत समावेश गरेर विभिन्न 6वटा वडा निर्माण गरेर बनेको लिखु गाउँपालिका क्रमशः नगरपालिकाको हैसियतमा उभिएर अघि बढ़िरहेको छ। यहाँको विकासको गतिविधि नागरिकको फेरिँदै गएको जनजीवन, बजारीकरण तथा औद्योगिकरणका सम्भावना नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 6 मा अनुभूति गर्न पाइएको छ। स्थानीय सरकारको स्थापनाले विकास निर्माण सहित नागरिकहरूमा जागरूकता, प्रतिस्पर्धा र चेतना स्तरको वृद्धिलाई समेत बढ़ाइरहेको छ। आफ्नै वडामा पाएका सेवाहरूले नागरिकहरू दंग देखिएका छन्। वडामा जनप्रतिनिधिहरू आएपछि हरेक सुख दुःखमा यहाँका जनप्रतिनिधिहरू चाहिँ लागिरहेको अवस्था छ। अन्यको जनप्रतिनिधिहरूको तुलनामा यहाँका जनप्रतिनिधिहरू अत्यन्त सरल र जनताका सुख दुःखमा निरन्तर रूपमा उहाँहरू लागिरहेको अवस्था छ। वडा अध्यक्ष, वडा सदस्यज्यूहरू सम्पूर्ण चाहिँ जनताप्रति अत्यन्तै वफादार भएर, इमान्दार भएर जनताको सेवामा खटिरहेको अवस्था छ। अत्यन्त तीव्र गतिले चाहिँ विकास गर्ने कुरा चाहिँ त्यहाँ लागेका छन्। त्यहीबाट निर्वाचित स्थानीय जनप्रतिनिधि जो अहिलेको वडा अध्यक्षजी हुनुहुन्छ, उहाँ चाहिँ स्वयं शिक्षा क्षेत्रमा लामो समय चाहिँ शिक्षा क्षेत्रमा बिताएर आउनुभएको हिसाबले र उहाँले चाहिँ त्यो त्यहाँबाट चाहिँ आफू चाहिँ राजीनामा दिएर जनप्रतिनिधि बन्न आउँदै गर्दाखेरि पनि उहाँ आफै पनि के हुनुहुन्छ भन्दाखेरि कम्तीमा केही गरौँ भन्ने हिसाबले उहाँ आउनुभएको छ र केही गरौँ भन्ने आउने हिसाबले आइसकेपछि केही गर्न पनि मन लाग्दो रहेछ र नयाँ नयाँ भिजन, नयाँ नयाँ सोचका साथ उहाँले आगामी दिनमा चाहिँ वडालाई चाहिँ के कसरी चाहिँ लान सकिन्छ भनेर त्यहाँको समुदायसँग छलफल गरिरहनुहुन्छ, त्यहाँका राजनीतिक दलहरूसँग छलफल गरिरहनुहुन्छ, त्यहाँका चाहिँ नागरिक प्रबुद्ध व्यक्तित्व जो बुद्धिजीवी, स्थानीय बुद्धिजीवी र नागरिक समाज, नागरिक अगुवाहरूसँग पनि उहाँले छलफल अगाडि बढाइरहनु भएको छ। समृद्ध लिखुको चाहिँ 6 नम्बर वडालाई समृद्ध वडाको रूपमा चाहिँ विकास गर्न के गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ सल्लाह सुझाव पनि लिने कामहरू गरिरहनु भएको छ। पटक पटक पनि कसरी लिखुको 6 नम्बरलाई कसरी लान सकिन्छ, तपाईँ त पुरानो त्यहाँको चाहिँ धेरै कुराको चाहिँ अनुभव भएको हिसाबले तपाईँले पनि मलाई चाहिँ राय सुझाव दिनु पर्यो र सहयोग गर्नु पर्यो भनेर पटक पटक उहाँले मसँग पनि त्यो खालको लिइरहनुहुन्छ। तपाईँहरू लिखुको चाहिँ अभियन्ता, लिखु आन्दोलनको अभियन्ता हिसाबले पनि केही कुरा तपाईँहरूसँग बढी हुन्छ। तपाईँहरूसँग भएको भिजन, तपाईँहरूसँग भएको सोच र लिखु आन्दोलन, आम लिखु लिखुवासीहरूले लिखु आन्दोलन गर्दाखेरि के चाहेका थिए, त्यो चाहेको कुराहरूलाई चाहिँ कसरी चाहिँ लिन सकिन्छ र त्यसलाई लिखु 6ले कसरी चाहिँ फलोअप गर्दै जाँदा ठिक हुन्छ, हामी जनप्रतिनिधिलाई तपाईँले सल्लाह सुझाव दिनु पर्यो भन्ने खालका कुराहरू जनप्रतिनिधिहरूबाट पनि त्यस्ता कुराहरू आइरहेको हुनाले सकारात्मक सोच बढी भएको नाताले पनि यो लिखु गाउँपालिकाको वडा नम्बर 6 अरू अन्य वडाको तुलनामा बढी विकास बढी मात्रै होइन, त्यहाँ बढी एकदम सचेत मान्छेहरू र शिक्षित मान्छेहरू मलाई लाग्छ हाम्रो 6 नम्बर वडा हाम्रो भएको लिखु गाउँपालिका भरिको सबैभन्दा शिक्षित वडा भएर बुझ्दा पनि हुन्छ। आर्थिक, सामाजिक, सांस्कृतिक तथा भौगोलिक रूपमा नुवाकोटको सबैभन्दा चिटिक्क मिलेको स्थानीय तह लिखु गाउँपालिकामा पर्याप्त सम्भावनाका खानीले भरिएको स्रोत र साधन रहेका छन्। त्यही स्रोत र साधनको उपयोग गरेर यहाँका स्थानीय सरकारको रूपमा लिखु गाउँपालिकाको सम्बन्ध पक्षहरू समृद्ध लिखु गाउँपालिका पुनर्निर्माणमा जुटिरहेका छन्। यसै सिलसिलामा वडा नम्बर 6 का वडावासीहरू निरन्तर आफ्नै कर्म, आफ्नै पर्वमा लागिरहेका छन्। लिखु गाउँपालिकालाई समृद्ध बनाउन मुख्यतया लिखु गाउँपालिकाको कार्यालय सहित विभिन्न 6वटा वडामा विभाजन भएका संस्थागत कार्यालय सक्रिय रहेका छन्। जब यो संहितापछि धेरै परिवर्तनहरू हामीले गरेका छौँ
त्यस अनुरूप लिखु 6मा हामीले स्वास्थ्यको लागि यहाँ जहाँ स्वास्थ्य चौकी थिएन त्यहाँ चाहिँ सामुदायिक स्वास्थ्य चौकी भनेर हाम्रो आफ्नो गाउँपालिकाको आर्थिक स्रोतबाट तपाईँको अहिले कर्मचारी व्यवस्थापन गरेर त्यहाँ हस्पिटलहरू सञ्चालन भइरहेको छ। त्यसै गरी हामीले लिखु 6मा नै 6 बजार अलिकति तल तपाईँको त्यहाँ चाहिँ त्रिवेणी धाम जहाँ सन्तानेश्वर महादेव र त्यहाँ बुद्धको मूर्ति स्थापना भएको छ र त्यहाँ क्रियापुत्री भवन र वृद्ध आश्रमको लागि भनेर लिखु गाउँपालिकाले गुरु योजना अन्तर्गत त्यहाँ निर्माण कार्यहरू सुरु भइरहेको छ। यसै गरी त्यहाँ शिक्षाको क्षेत्रमा हामीले वडा नम्बर 6मै जायका जापानिज सरकारको सहयोगमा बनेको एउटा बच्छला आधारभूत विद्यालय माध्यमिक विद्यालयमा तपाईँको नयाँ भवन निर्माण पहिले एउटा भइसक्यो, अहिले अर्को 2 करोडको लागतमा निर्माण कार्य सुरु भइरहेको छ। र बाटोको पूर्वाधारहरूको लागि हामीले 6 बजारदेखि यता ककनी जोड्ने मोटर बाटो त्यसलाई यसपालि स्तर उन्नति गरेर हामीले अगाडि बढाएका छौँ। त्यसै गरी यो फगटे वडा नम्बर 6 को फगटे खोलादेखि लिएर महेन्द्र मावि हुँदै ककनी जोड्ने बाटोलाई गत साल यसैपालि तपाईँको हामीले यो म्याचिङ गरेर 2 करोड रकम विनियोजन गरेर अहिले निर्माण कार्य लगभग अन्तिममा पुगेको छ। त्यो बाटोको स्तर उन्नति गरेको छ। त्यसको चौडाइ 7 मिटरको राखेका छौँ हामीले। त्यसै गरी हामीले यो खाल्टेको डिल हुँदै त्यो पनि महेन्द्र मावि हुँदै ककनी जोड्ने त्यो मोटर बाटो पनि हामीले स्तर उन्नति गरेर त्यहाँबाट पनि हामीले बस सञ्चालनको लागि हामीले रकम विनियोजन गरेको छौँ। र यो ककनी हुँदै महेन्द्र मावि हुँदै यो बेलासपुर मालाकोट मोटर बाटोको लागि हामीले बस सञ्चालन गर्नको लागि अहिले रकम छुट्याएर त्यो बाटोको स्तर उन्नति हुँदैछ र त्यहाँ अब बस सञ्चालन केही समयमा नै हुने अवस्थामा रहेको छ। र वडा नम्बर 6 र पञ्चकन्याको 4 नम्बर वडाको बिचमा लिखु खोलामा अहिले झोलुङ्गे पुलको निर्माण कार्यहरू भइरहेको छ। यसै गरी हामीले सिँचाइका व्यवस्थापन गर्नको लागि विभिन्न थानसिङ फाँट सिँचाइ आयोजनाहरूलाई रकम विनियोजन गरेर सिंचित यहाँका धेरै जमिनहरू सिंचित गरेको छौँ। र साथै र यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने हाम्रो यो मोटर बाटो यो रिप अन्तर्गत कार्य भइरहेको छ। यहाँ बाटाहरू सबै हाम्रो हाइवे बाटोहरू पिच भइसकेको छ। अब त्यसैले यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटक भित्राउनको लागि हामीले यहाँ नयाँ कार्यक्रमहरू केही ल्याउनु लाग्छ। जस्तै कृषि कार्यक्रम अन्तर्गत कृषि उद्योगको लागि हामीले कृषि पर्यटन पनि भित्राउनुको लागि यही लिखु खोलामा वडा नम्बर 6मा केही नयाँ कार्यक्रमहरू ल्याउन यसपालि प्रपोजलहरू हामीले तयार गरेका छौँ। र यसै गरी शिक्षामा महेन्द्र महेश देव माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालयमा तपाईँको त्यहाँ पठन पाठनको लागि हामीले धेरै रकमहरू त्यहाँ विनियोजन गरेको छौँ। त्यहाँ प्राविधिक शिक्षा समेत सञ्चालन भइरहेको छ। र अब यहाँ मन्दिरको उसमा यो थानसिङ वडा नम्बर 6मै पर्ने महादेव थान मन्दिरको त्यहाँ चाहिँ हामीले निर्माण गरेका छौँ। र त्यसै गरी यहाँ कृषिमा धेरै सम्भावनाहरू बढेको हुँदा हामीले बाहिरबाट आउनेहरूले यहाँ धेरै जस्तो कृषिमा अहिले तपाईँको कृषि फार्मिङहरू सञ्चालन भएको छ। जस्तै त्यहाँ वडा नम्बर 6मै रहेको नमस्ते कृषि फर्मले अहिले त्यहाँ कालिजको उत्पादन गर्ने, लोकल कुखुरा उत्पादन गर्ने, चल्लाहरू उत्पादन गर्ने, त्यहाँ फलफुलका बिरुवाहरू लगाउने कार्यालय 50 रोपनीमा जुन यो नमस्ते नेपालले यो कार्यक्रमहरू सुरु गरेको छ। यस्ता विभिन्न कार्यक्रमहरू हामीले स्वास्थ्य शिक्षा लगायत सिँचाइ बाटोघाटो र हामीले वडा नम्बर 6मा हामी निर्वाचित भएर आउनुभन्दा पहिले हरेक गाउँमा तपाईँको काठको पोल थियो, बिजुलीको काठको पोल थियो। त्यसलाई सबै विस्थापित गरेर हामीले अहिले सबै ठाउँमा तपाईँको फलामको पोल जो ग्याल्भेनाइज गरेको फलामको पोलहरू हामीले सबै वडामा हामीले वडा नम्बर 6 को टोटल ठाउँमा त्यसलाई चेन्ज गरेर हामीले फलामको पोलहरू प्रयोगमा ल्याइसकेको छौँ। त्यसै गरी त्यहाँ वडा नम्बर 6मा एउटा सीताके च्याउ नयाँ प्रविधिबाट उत्पादन भइरहेको छ। जुन सीताके च्याउ उत्पादन गर्ने एउटा फर्म छ, त्यसले त्यहाँबाट च्याउ उत्पादन गरेर यो काठमाडौँको
5 स्टार होटल 3 स्टार होटलमा पनि त्यो मार्केटहरू हाम्रो वडा नम्बर 6मा रहेको सीताके च्याउ फर्मले त्यहाँ बिक्री वितरण गरिरहेको छ। यस्ता विभिन्न कार्यहरू हामीले थालनी गरेका छौँ र अब यो फोहोर मैलाको व्यवस्थाको लागि पनि यो बजारीकरणहरू बढ्दै गएको छ। त्यसले अब फोहोर मैलाको व्यवस्थापनको लागि छरेको वरपर कहीँ एउटा हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसरी अनगिन्ती कामहरू हामी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले धेरै कार्यहरू गरेका छौँ र अब पनि यसलाई निरन्तरता दिने पक्षमा हामी लिखु गाउँपालिका रहेको तपाईँहरूलाई म जानकारी गराउँदछु। लिखुलाई समृद्ध बनाउनका लागि मुख्य खम्बाको रूपमा अडिएको छ सुन्दर भूमि, शान्त वातावरण, पर्यावरणको रोमाञ्चक गन्तव्यको रूपमा रहेको लिखु गाउँपालिका वडा नम्बर 6। राज्य पुनर्संरचनाको क्रममा 2073 साल फागुन 27 गते स्थानीय तहको विभाजन गरेको समयमा साबिकको थानसिङ गाविसको वडा नम्बर 1, 2, 3 र 4 र थानापति गाविसको वडा नम्बर 5 लाई समेत समावेश गरेर लिखु गाउँपालिकाको वडा नम्बर 6 स्थापना गरिएको हो। यस वडामा इमानदार, कर्मठ र आफ्नो पेसामा दत्तचित्त यहाँका जनप्रतिनिधि, कर्मचारी, समाजसेवी, बुद्धिजीवी तथा वडावासीहरू कसरी हुन्छ वडालाई नमूना बनाउन लागिरहेका छन्। हामीले त्यो चौडा भएको बाटोलाई स्तरोन्नति गर्ने कार्यमा हामीले सुरुवात गरेका छौँ। त्यसमध्ये अहिले तत्कालीन अवस्थामा हाम्रो लिखु गाउँपालिकाको विनियोजित बजेट र प्रदेश बजेटको सम्पूरक म्याचिङ फन्डबाट हामीले मध्यपाडी लोकमार्ग हुँदै फगटेबाट ककनी जोड्ने मोटर बाटोलाई यस वर्षको बजेटबाट 2 किलोमिटर स्तरोन्नति गर्ने काम सम्पन्न भएको छ। त्यसपछि त्यसलाई क्रमशः हामीले यस वर्षको बजेटमा पनि हामीले सम्पूरक बजेट माग गरेर केन्द्रमा, त्यस्तै गरी छहरे पर्सा व्यञ्जन हुँदै ककनी जोड्ने बाटोलाई पनि विशेष अनुदानमा माग गरेर हामीले केन्द्रमा पठाएका छौँ। त्यसै गरी सेराडिल हुँदै वडा कार्यालय जाने बाटो, आयुर्वेद जाने बाटो, सिमलबोट जाने बाटोको लागि पनि हामीले बजेट माग गरेर अर्थ मन्त्रालयमा यस वर्षको अर्थ मन्त्रालयमा तोक आदेश लगाइसकेको अवस्था छ र योजना आयोगमा पुगेको अवस्था छ। र यसरी पूर्वाधारका सबै बाटाहरू कुमालठाटी हुँदै स्वास्थ्य चौकीसम्म जाने बाटोमा गत वर्ष 30 लाखले बाटो चौडा गर्ने काम र स्तरोन्नति गर्ने काम सँगसँगै अहिले भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 20 लाखले कार्यक्रम सुरु भइरहेको छ। यसरी विकासको पहिलो खुड्किला नै बाटो र यातायातको सुविधा हुने हिसाबले हामीले त्यो हाम्रो कार्यकालमा यसरी काम गरिरहेका छौँ। त्यस्तै गरी सिँचाइ क्षेत्रमा पनि हामीले मरणपाटीबाट थानसिङ फाँट सिंचित गर्नको लागि गत वर्ष 50 लाखले आरसिसी गरेर कुलोलाई आरसिसी गरेर बलियो किसिमले चाहिँ बनाउने काम गरेका छौँ। त्यसै गरी हामी कहाँ भएको विभिन्न मठ मन्दिरहरू, धार्मिक आस्थालाई पनि प्रमोट गर्ने हिसाबले मठ मन्दिरहरूलाई पनि विकास निर्माणको ढङ्गमा अघि बढाएका छौँ। जस्तै छहरेमा भएको सन्तानेश्वर मन्दिर, त्यहाँ भएको बुद्ध मूर्ति स्थापना, ताकि त्यहाँ धार्मिक रूपमा चाहिँ कुनै किसिमको विरोध नहोस् भनेर हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एउटै ठाउँमा राखेर हामीले एउटा परिसर निर्माण गर्न पनि र क्रियापुत्री भवन बनाउन पनि हामीले त्यहाँ सुरुवात गरेका छौँ। त्यस्तै गरी अन्य मन्दिरहरू जस्तै ठाडो महादेव मन्दिर, त्यस्तै गरी हामीले अरू विभिन्न बस्तीहरूमा भएका मन्दिरहरूलाई पनि जीर्णोद्धार गर्ने काम गरेका छौँ। अनि त्यस्तै गरी हाम्रै यही कार्यकालमा विद्यालयको शैक्षिक गुणस्तर स्तरोन्नति गर्नको लागि हरेक विद्यालयमा भौतिक संरचनाहरूको साथसाथै हामीले रिटेनिङ वाल, कम्पाउन्ड वाल, त्यस्तै गरी बार स्थापना गरेर विद्यार्थीहरूलाई चौघेराभित्र राखेर तीभित्र पठन पाठन गर्ने वातावरण पनि हामीले सिर्जना गरेका छौँ र शैक्षिक गुणस्तरको लागि विभिन्न किसिमका डेस्क बेन्चहरूदेखि लिएर शैक्षिक सामग्रीहरू पनि हरेक विद्यालयहरूलाई पुर्याएका छौँ। त्यस्तै गरी हाम्रो बच्छला आधारभूत विद्यालय जुन मध्यपाडी लोकमार्गमै छ, त्यसलाई हामीले त्यहाँ डिस्टर्ब हुने भएको हिसाबले हामीले नजिकै रहेको वनको खाली रहेको जग्गालाई अकुपाई गरेर गत वर्ष पुनर्निर्माण प्राधिकरणबाट भएको डिएलपिएबाट प्राप्त भएको 79 लाखबाट 8 कोठे भवन र त्यसपछि त्यही डिएलपिएसँग अनुरोध गरेर हामीले यस वर्ष 6 कोठे 3 तले भवन
जुन जाइकाबाट ठेक्का भएर काम सुरु भइरहेको छ त्यसलाई स्थानान्तरण गर्ने हिसाबले र यो थानसिङ फाँटको बढी घना बस्ती भएको एकमात्र आधारभूत विद्यालयलाई प्रशस्त रूपले भौतिक पूर्वाधार पुग्ने गरी 14 कोठे बिल्डिङ बनाएर हामी त्यहाँ स्थानान्तरण गर्ने क्रममा छौँ र त्यसलाई हामीले अब यहाँ चाहिँ नि कृषि युक्तको अथवा जेटिए सञ्चालन गर्ने अथवा कृषि एग्रिकल्चर खालको चाहिँ एजुकेसन ल्याउने भन्ने कुरामा पनि हामी फ्युचर प्लानिङ छ। त्यो प्लानिङ अनुसार चाहिँ बच्चालाई आधारभूत विद्यालयलाई एग्रिकल्चर एजुकेसन चलाउने, हायर एजुकेसनसम्म, अरू नभए +2 सम्मको एजुकेसन त्यहाँसम्म चलाउने भन्ने किसिमका साथ हामी त्यसमा लागिरहेका छौँ। यसरी शिक्षालाई पनि हामीले मेन फोकस पोइन्टको रूपमा वृद्धि गर्दै गइरहेको अवस्था छ। अब त्यस्तै गरी पशुपालन गर्ने कृषकहरूको लागि पनि हामीले प्रमोट गर्ने उद्देश्यले व्यक्तिगत फर्म अथवा चाहिँ सहकारी अन्तर्गत सञ्चालन हुने फर्महरूलाई हामीले लिखु गाउँपालिकामा आएको सशर्त अनुदान र पुँजीगत निशर्त अनुदान यी सबै अनुदानलाई हामीले परिचालन गर्दै गएका छौँ। यस वर्ष पनि हामीले जो कृषकहरू जो भैँसी पालन गर्नको लागि चाहिँ व्यक्तिगत रूपमा अथवा सहकारी रूपमा अथवा प्राइभेट फर्मको रूपमा सञ्चालन गर्दै गएका छन् त्यसको लागि यस वर्ष हामीले सशर्त अनुदानबाट प्राप्त भएको 25 लाख रकमलाई उनीहरूलाई अनुदान स्वरूपमा दिने हिसाबले कार्यक्रम अगाडि बढ्दै गइरहेको छ। अनि त्यसै गरी अन्य कार्यक्रम अन्तर्गत हामी कहाँ भएको खानेपानीका साना खानेपानीका स्रोतहरूलाई पनि परिचालन गर्ने उद्देश्यले प्रत्येक घर नजिक रहेका साना मूलहरूलाई प्रयोग गर्दै ती मूलहरूबाट प्रत्येक घरमा खानेपानी पुर्याउने हिसाबले पनि प्रत्येक सेवाग्राहीको घरमा खानेपानी पाइपहरू पनि वितरण गरेका छौँ। र त्यसको अतिरिक्त हामी कहाँ बृहत खानेपानी आयोजना पनि थानसिङ फाँट बृहत खानेपानी आयोजना पनि प्रदेश स्तरीय कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसले बढ्दो घनाबस्ती रहेको थानसिङ फाँट त्यस्तै गरी पञ्चकन्याको 2 नम्बर वडाको बासिन्दाहरूलाई समेत पुग्ने गरी त्यसलाई सर्वे भएर काम सुरु भइरहेको छ। निकट 2-3 वर्षको अवधिमा पक्कै पनि त्यो प्रोजेक्ट कम्प्लिट हुनेछ र यहाँ चाहिँ प्रत्येक घरमा एक घर एक धारो मिटर राखेर स्वच्छ खानेपानी र ट्रिटमेन्ट सहितको खानेपानी वितरण हुने पनि हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी अन्य क्षेत्रको कुरा गर्दाखेरि सिँचाइ क्षेत्रको हिसाब गर्दाखेरि विभिन्न साना ठुला सिँचाइ आयोजनाहरू पनि हाम्रो वडा स्तरीय बजेटबाट नपुग भएमा फेरि गाउँपालिकाबाट फेरि हामीले बजेट मागेर त्यसलाई चाहिँ नि यो थानसिङ फाँट एकदम चाहिँ नि उब्जाउ हुने भूमि भएको कारणले गर्दा त्यसलाई फर्स्ट प्रायोरिटीमा नै हामीले राखेका छौँ। त्यस्तै गरी लिखु 6 को भट्टथोक पर्सा भन्ज्याङ एरियामा थानसिङ फाँट पछिको दोस्रो ठुलो उत्पादनशील क्षेत्र भएको भूभाग एकदम फर्टाइल क्षेत्र भएको कारणले गर्दा त्यहाँका किसानहरू तरकारी खेतीको लागि अलि उत्साहित भएको कारणले गर्दा त्यस ठाउँमा हामीले घरेलु शाखाबाट 7 लाख र लिखु गाउँपालिकाको 6 लाख गरी एउटा तरकारी सङ्कलन केन्द्र पनि हामीले निर्माण गरेका छौँ। र त्यसले गर्दाखेरि त्यो पर्सा भन्ज्याङ फाँटमा ठाउँमा रहेको एकदम फर्टाइल जमिनमा किसानहरूले तरकारी उत्पादन गरी ती सङ्कलन केन्द्र स्थापना गरेर त्यसबाट किसानले प्रत्यक्ष लाभ पाउन् र उनीहरूले रोजगारीको अवस्था आफैले सृजना गर्नु भन्ने उद्देश्यले त्यहाँ सङ्कलन केन्द्र बनाइएको हो। वडावासीको दैनिक सहज बनाई उनीहरूलाई सुखी, खुशी र ऐश आराम दिनका लागि यहाँका जनप्रतिनिधिहरूको सक्रियता निरन्तर रूपमा दिनरात नभनी सबै क्षेत्रमा महत्वपूर्ण योगदान रहँदै आएको छ। विकासका सम्भावना, नागरिकको चाहना अनि जनताको अपेक्षा के रहेका छन् त्यसकै खोजीमा त्यही सम्भावना पूरा गर्न यहाँका निर्वाचित जनप्रतिनिधि, कर्मचारी, राजनैतिक दल, नागरिक समाज लगायतका सरोकारवाला पक्षहरूलाई साथमा लिएर वडा नम्बर 6 को वडा कार्यालय अहोरात्र जनताको सेवामा लागिरहेको छ। यसको लागि वडा नम्बर 6 का वडा अध्यक्ष हरिशरण लामिछानेको नेतृत्वमा रहेको वडा पदाधिकारीको सदस्यहरूमा श्याम डंगोल, कृष्णराज भेटवाल, बिन्दा श्रेष्ठ र ज्ञानी रोका सार्की रहेका छन्। नागरिकको आर्थिक अवस्था मजबुत बनाउन, शिक्षा र स्वास्थ्यको पहुँचमा सबैलाई सहज पुर्याउन कृषि र उद्योग मार्फत आर्थिक क्रान्ति गर्दै 6 नम्बर वडा कार्यालय निरन्तर जनताको साथमा लागिरहेको छ। विकसित र सुदृढ लिखु गाउँपालिकालाई सम्पन्न बस्ती बनाउने अठोटमा वडा नम्बर 6 को कार्यालय र वडा नम्बर 6 वडावासीको सक्रियता कायमी रहेको छ, जुन लोभलाग्दो
देखिँदै आएको छ। वडा नम्बर 6 को लागि चालू आर्थिक वर्ष 2077-78 वडालाई सबल बनाउन र एक सुन्दर र विकसित बस्तीको रूपमा स्थापित गराउनका लागि बजेटको प्राथमिकतादेखि योजना र कार्यक्रममा जनताको माग अनुसार वडा नम्बर 6 का वडा अध्यक्ष हरिशरण लामिछाने सक्रिय रूपमा लागिरहनु भएको छ। कोरोना रोगको संक्रमणको जोखिमबाट नागरिकलाई बचाउनु पर्ने एकातिरको दायित्व त छँदैछ, सँगसँगै व्यस्त रहेका लाभग्राही उपभोक्तालाई समेत साथमा लिएर वडा नम्बर 6 भित्र जनताका चाहना र आवश्यकता अनुसार सिंचाई कुलो, खानेपानी योजना, मठ मन्दिर, देवालय, सड़क निर्माण, विद्यालयमा बाल मैत्री वातावरण बनाउनका लागि आवश्यक देखेका संरचनाको निर्माण लगायतको क्षेत्रमा 6 नम्बर वडा कार्यालयले आफ्नो उपस्थिति दरिलो बनाएको छ। यहाँका वडावासीले यसलाई हृदयदेखि नै सम्मान गरिरहेका छन्। यसको उदाहरणको रूपमा रहेको छ सन्तानेश्वर महादेवको मन्दिर लगायतका देवालयमा वडा र पालिकाले देखाएको सदाशयता प्रति यस क्षेत्रका जानकारहरूले दिलै खोलेर प्रशंसा गरिरहेका छन्। अहिले यो चाहिँ लेखु भनेर यसलाई सम्बोधन गरिएको छ। यसको वास्तविक मुहान भनेको बागद्वार हो। बागद्वारबाट पूर्व बग्दाखेरि बागमती नामले चिनिएको छ र उत्तर बगेकी हुनाले यसलाई शिवमती भन्नुपर्ने ठाउँमा चाहिँ अपभ्रंश भएर यो लेखु हुन गएको छ। तर अझै पनि यदि त्यसलाई सच्याएर हामी चाहिँ पूर्वजहरूको त्यो सोचलाई हामीले चाहिँ व्यवहारमै उतार्छौँ, अब यसलाई लेखु होइन शिवमती गरेर अगाडि बढ्छौँ, यो शिवजीकै पवित्र नामबाट दुवैतिर जाओस्। अब बागमती बग्दाखेरि बागमतीले त्यत्रो विकास लियो भने शिवमतीको रूपमा यसलाई अगाडि बढाउँदाखेरि आजको जो उपत्यका छ त्यही रूपमा यसले पनि विकास पाउन सक्छ। यसको एउटा धार्मिक अवधारणा यो छ लेखुको रूपमा भने। यही अहिले हामीले व्यवहारिक रूपमा लेखु भनिए तापनि यसमा पनि हामीले के छ भन्दा पञ्चकन्यापट्टि र यता लेखु शिवपुरीपट्टि चाहिँ दुवैतिर पर्खाल लगाउने र बीचमा चाहिँ तपाईँको ड्याम बाँधेर यहाँ पानी जमाएर त्यो पानीको बीचमा चाहिँ अष्टनागहरूले चाहिँ ढाकेको लक्ष्मीनारायणको प्रतिमा बनाएर यहाँ पितृमोक्ष धामहरू जति पनि हामी पौष औँसीमा पितृहरूको मोक्ष कामना गर्छौँ तिनीहरूको लागि चाहिँ त्यो अवधारणा एउटा यहाँ तय गर्ने कुराहरू छ। वृद्धाश्रम भयो, त्यस्तै गरी क्रियापुत्री भवनहरू भयो, घाटहरू भयो। अब मठ मन्दिरहरूमा अहिले हाम्रो यो सन्तानेश्वर महादेव, राधाकृष्ण, गणेश, जलदेवी, भीमसेन, त्यसपछि गएर भोलि हनुमानजीको, रामको र महाकाली शक्तिको पनि मन्दिरहरू यहाँ तय हुनेछ। सुरक्षा पोस्ट, स्वास्थ्य चौकी को पनि हामीले एउटा स्वास्थ्य सेवा लिने ठाउँ यहाँ हामी निर्माण गर्ने कुराहरू गुरु योजनामा तय गरिएको छ र त्यसलाई हामीले करिब 30 देखि 40 करोडको हाराहारीमा काम गरिरहेका छौँ। र यो फिल्डमा आएर हामी उभिएपछि हामी र योजनाहरूलाई चाहिँ सहजीकरण गर्ने क्रममा विशेष गरी लेखु गाउँपालिकाबाट चाहिँ प्राथमिकताको सूचीमा राखिएको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै लेखु गाउँपालिकाको वडा नम्बर 6 को सिराडिलबाट वडा कार्यालय जाने बाटो, फगटे मोटर बाटो, मध्य पहाड़ी लोकमार्ग हुँदै ककनी जाने सड़क, कुमालठाँटी नाकेडाँडा जाने मोटर बाटो, छहरे हुँदै पन्थ मोडबाट ककनी जोड्ने मोटर बाटो, महेन्द्र महेश माध्यमिक विद्यालय, सन्तानेश्वर मन्दिर, माधवस्थान मन्दिर, मरणपाटीको निर्माण, बच्छला आधारभूत विद्यालय, सिद्धि गणेश आधारभूत विद्यालय, छहरेमा रहेको अस्थायी प्रहरी युनिट लगायतमा वडा नम्बर 6 मार्फत योजना छनौट तथा सहयोगको कार्यक्रम सम्पन्न गरिएको छ। वडा नम्बर 6 भित्रको आकर्षकको रूपमा रहेको नमस्ते कृषि फार्म पाली, तरकारी संकलन केन्द्र भट्टथोक, वितलबमा रहेको स्वास्थ्य चौकी, बदौरे मकैचौर सिंचाई योजना, तारुकाघारी भट्टथोक सिंचाई योजना, छहरेखोला आँपटारी सिंचाई योजनामा लेखु गाउँपालिका वडा नम्बर 6 कार्यालयको सहयोग, सहकार्य तथा सहजीकरण रहेको छ। वडा र पालिकाको सहयोगबाट कृषि खेती तथा पशुपक्षी पालनको लागि उत्साह र उमंग थपेको व्यावसायिक रूपमा पेसामा आबद्ध भएकाहरूको अनुभवले देखाएको छ। नेपाल भनेको एउटा कृषि प्रधान मुलुक हो। यो हामीले परम्परागत कृषि प्रणालीलाई अबको जेनेरेसनले आधुनिकीकरण गरेर कृषि कर्मलाई अँगालेर अगाडि बढ्दाखेरि यो देशको अर्थतन्त्रलाई पनि टेवा पुग्ने एक हिसाबले, अर्को आत्मनिर्भर पनि बन्न सकिने, तेस्रोमा अब यसबाट केही आफूलाई चाहिँ राहत पनि हुने, अब यो आर्थिक रूपमा चाहिँ आफूलाई सबल पनि बनाउने हुनाले अब चाहिँ हिजोको परम्परा कृषि प्रणाली भन्दा पनि आधुनिकीकरण कृषि प्रणालीमा लाग्नलाई सबैलाई म चाहिँ आह्वान गर्छु। लेखु गाउँपालिकाको वडा नम्बर 6 को ककनी गाउँपालिका, शिवपुरी गाउँपालिका र पञ्चकन्या गाउँपालिकासँग सीमा जोडिएको छ। यहाँभित्र 772 घरधुरी रहेका छन्। 6 नम्बर वडामा पुरुषको तुलनामा महिलाको संख्या बढ़िरहेको पाइएको छ।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2644 जना मतदाता वडा नम्बर 6 मा रहेका छन्। स्थानीय सरकार स्थापना भएको 4 वर्षको यस अवधिमा वडा नम्बर 6 का प्रत्येक बस्ती र घर दैलोमा वडा अध्यक्ष हरिशरण लामिछाने पदाधिकारी सहित पुग्ने गर्नु भएको छ। गाउँका बस्ती तथा घर दैलोमा होस् कि दो बाटोमा जहाँ भेट्यो त्यही नै जनताको पीरमर्का सुन्ने, उनीहरूको गुनासो मनन गर्ने कसरी हुन्छ, वडा नम्बर 6 लाई समृद्धतर्फ लम्काउनका लागि चिन्ता र चासोमा वडा परिवार जुटिरहेको छ। सरोकार राख्ने पक्षहरूको सुझाव, सल्लाह र गुनासोलाई सकारात्मक रूपमा स्वीकार गर्दै आएको छ। अब आर्थिक हिसाबले हेर्ने लिखु अत्यन्त सम्पन्न छ। अब केन्द्रीय बजेटका हिसाबले पनि, पहाडी लोकमार्गका हिसाबले पनि, अब तादी लिखु उत्पादन भूमि फाँटहरूका हिसाबले पनि, आर्थिक र राजनैतिक र चाहिँ इकोनोमिक्स हिसाबले र एजुकेसनका हिसाबले, शैक्षिक हिसाबले पनि अत्यन्त व्यवस्थित छ। लिखु गाउँपालिकाको वडा नम्बर 6 स्थित शिवपुरीबाट लिखु गाउँपालिका प्रवेशको बिन्दु मात्र होइन, यसलाई विकासको अनुपम नमुनाको थलोको रूपमा बनाउन सबैको प्रण र एकीबद्धता रहेको छ। नुवाकोट जिल्लाका लागि नै अन्न भण्डारको रूपमा रहेको लिखु गाउँपालिका, त्यसमा पनि वडा नम्बर 6 का विम्न बस्ती झनै उर्वर भूमिको रूपमा रहेका छन्। छरे टोखा सोरुङ मार्गको केन्द्रबिन्दु र मध्य पहाड़ी लोकमार्ग यहीबाट आउजाउ भएसँगै यहाँका उर्वर भूमि खण्डीकृत हुने हो कि भन्ने जोखिम बढेसँगै यसलाई बचाउन तथा व्यवस्थित नीति बनाउन वडा कार्यालय सक्रिय रहेको छ। त्यो तरकारी संकलन केन्द्रसम्म पुग्नको लागि बाटोको पनि आवश्यकता पर्ने भएकोले हामीले वडा स्तरबाट विनियोजित 13 लाखबाट चाहिँ छरेको मुखबाट बाटो चौडा गर्ने काम सुरु गरेर स्थायी प्रकृतिको संरचना बनाउँदै त्यसपछि फेरि हाम्रो चाहिँ सांसद कोष पूर्वाधारबाट फेरि 20 लाख र फेरि हामीले हिउँदे सभाबाट फेरि 20 लाख विनियोजन गर्दै त्यहाँसम्म चाहिँ हिउँदबर्खे बाटो चल्ने गरी त्यसको लागि चाहिँ हामीले सुरुवात गरेका छौँ। अनि त्यस्तै गरी त्यही पर्सा भन्ज्याङ फाँटको लागि सिँचाइ गर्नको लागि सिँचाइ विभाग कार्यालयबाट तारुके घारी पर्सा भन्ज्याङ टोललाई एउटा 69 लाखको सिँचाइ आयोजना पनि अहिले सञ्चालनको क्रममा रहेको छ अथवा त्यो कार्यक्रम भइरहेको छ। त्यहाँबाट चाहिँ त्यो सिँचाइ त्यहाँ आइपुगेपछि र त्यहाँका किसानहरूले तरकारी खेतीलाई चाहिँ बढी लाभान्वित हुनेछन् भन्ने पनि हामी जनप्रतिनिधिहरूले आशा गरेका छौँ। र यही प्रक्रियाले हाम्रो लिखु 6 लाई समृद्ध लिखु 6 निर्माण गर्ने क्रममा हामी वडाका वडाध्यक्ष लगायत वडा सदस्यज्यूहरू र स्थानीयवासीहरू पनि एकजुट भएर तल्लीन रूपले हामी त्यसलाई प्रमोट गर्दैछौँ र पक्कै पनि निकट भविष्यमा हामी समृद्ध लिखु 6 निर्माण गर्नको लागि हरेक क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट अनि त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो नेपाल सरकारको नियमअनुसार हरेक वडामा एक वडा एक स्वास्थ्य चौकी बनाउनु पर्ने नियमअनुसार विभागबाट चाहिँ प्राप्त भएको पैसाबाट हामीले जग्गा निःशुल्क रूपमा उपलब्ध गराई यही आर्थिक वर्षमा नै हामीले कम्प्लिट गर्दैछौँ र बी ग्रेडको स्वास्थ्य चौकी पनि हामीले यही आर्थिक वर्ष जुन 77-78 कै आर्थिक वर्षमा हामी कम्प्लिट गर्दै 78-79 बाट हामी त्यहाँ सेवा आफ्नै भवनमा सुचारू गर्दैछौँ। जुन त्यो जग्गादाताहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ वडावासीको तर्फबाट। त्यस्तै गरी स्वास्थ्य, शिक्षा, कृषि लगायतका सबै किसिमकोमा हामी जनप्रतिनिधिहरूले प्रष्ट रूपले दिलचस्पी रूपले चाहिँ हामी काम गर्दैछौँ र भविष्यमा पनि यो लिखु 6 लाई समृद्ध बनाउनको लागि हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै एकजुट भएर लागेको अवस्थामा अवश्य पनि हामी लिखु 6 लाई नमुनाको रूपमा नेपालको वडामध्ये नमुनाको वडाको रूपमा विकास गर्दै यसलाई यसकै आधारमा अन्य वडाहरूमा पनि यसको नमुनाको रूपमा चाहिँ अरूले काम गरून् भन्ने हामी इच्छा आकांक्षा प्रकट गर्दछौँ। यहाँको थान्सिङ फाँट खण्डीकृत हुन नदिन लिखु खोला करिडोर निर्माण, मध्य पहाड़ी लोकमार्गको दक्षिणतर्फ भित्ताबाट वैकल्पिक सड़क निर्माण गरेर सड़क आसपास मात्र बस्ती विकास गरेर कृषियोग्य भूमिको संरक्षण गाउँका बस्तीसम्म हिउँद बर्खा नै चल्न सक्ने सड़क विस्तारमा वडा कार्यालय लागिरहेको छ।
सड़क विस्तार तथा पूर्वाधार निर्माणको आधाआधि काम पूरा भइसकेकोले यसलाई पूरा गरी पशुपालन र फलफूल खेतीलाई अनुदान उपलब्ध गराई यहाँका युवालाई गाउँ छाड्नबाट रोक्ने पहल कदमीमा वडा अध्यक्ष हरिशरण लामिछाने सहितको वडा पदाधिकारीको टोली सम्बन्ध पक्षलाई साथमा लिएर क्रियाशील रहेको छ। वडामा रहेका कला संस्कृति र सम्पदा परम्परा रहनसहन तथा धार्मिक एवं पर्यटकीय क्षेत्रमा पनि स्थानीय सरकार र गाउँवासीको अभिभावकत्वको जिम्मेवारी वडाले पूरा गर्दै अघि बढ़ेको छ। आन्तरिक पर्यटनको प्रवर्धनका लागि सम्पदा संस्कृति र प्राकृतिक सौन्दर्यतामा ध्यान दिनुपर्ने नागरिकको अपेक्षालाई वडाले सम्बोधन गराउँदै आएको छ। यो नआएर हामीले सुनेअनुसार पूर्वकालमा चाहिँ तपाईँको यहाँ कसैको गाउँघरमा बिहे भोज यस्तो ठुला कार्यक्रम गर्नु पर्यो भने पहिलो दिन बेलुका आएर अक्षता ल्याएर ल नाग परमेश्वर त हामीलाई यसरी भाडा चाहियो भनेर अक्षता ल्याएर छार्दिएपछि भोलिपल्ट बिहान आउँदाखेरि आफूले कतिजनालाई पकाउन पुग्ने भाडा माग गरिरहेको त्यो अक्षता चढाउँदाखेरि त्यति उत्पादन हुन्थ्यो र लगेर त्यस्तो काम सकिसकेपछि सफा गरेर ल्याएर यहाँ बुझाउनु पर्ने र एकपल्ट लास्टमा चाहिँ त्यो अलिक जुठो भाडा ल्याएर बुझाएको कारणले त्यहाँदेखि अलग भएको भन्ने किंवदन्ती हामीहरूले सुनेअनुसार चाहिँ त्यो हो। लिखु छलाई पर्यटकै हिसाबले प्रवर्धन गर्ने आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने हिसाबले माथि छहरे खोलाको नागद भन्ने स्थान छ जहाँ जुन ठाउँमा चाहिँ तल्लो भेगका मानिसहरू र अन्य ठाउँका मानिसहरू पनि पर्यटकै हिसाबले चाहिँ आगमन बढी होस् भन्ने हिसाबले हामीले त्यो ठाउँलाई पर्यटक पूर्वाधारको रूपमा चाहिँ विकास गरेका छौँ। त्यसको लागि पर्यटकै हिसाबले पूर्वाधार विकास गर्ने क्रममा लिखु 6 को मध्यभागबाट जुन मध्यभागबाट सूर्यमती 3 अथवा लिखु गाउँपालिका वडा नम्बर 3 सम्म जोड्ने एउटा बीचको बाटोलाई हामी जनप्रतिनिधि भएकै सालमा हामीले चाहिँ बाटो ट्र्याक खन्ने काम गरेका छौँ र त्यहाँसम्म पुग्नको लागि र पर्यटक स्थल निर्माण गर्नको लागि अन्य पूर्वाधारहरू बनाउने प्रयासमा पनि हामी छौँ। पक्कै पनि निकट भविष्यमा त्यो नागद त्यहाँभन्दा माथि कालीदह र महावीर भन्ने ठाउँमा पर्यटकहरूको भविष्यमा घुइँचो लाग्नेछ र आन्तरिक पर्यटकलाई विकास गर्न सकिनेछ र त्यसमा फेरि अर्को शिवपुरी गाउँपालिकाले पनि त्यही नागदहसम्म आउने बाटो जनज्ञान निकेतन माविबाट हुँदै त्यही ट्र्याकमा ल्याएर हामीले बाटो जोडिसकेपछि उहाँहरूले पनि जोड्नु भएको छ। त्यसले गर्दाखेरि काठमाडौँबाट आउने पर्यटकहरू र स्थानीय पर्यटकहरूको आगमन बढ्नेछ र त्यहाँ नागदहको एकदम चिसो गर्मीको बेलामा पनि चिसो रमणीय र गहिरो दहमा प्राकृतिक स्विमिङ पुलको अवस्था छ। त्यो हेर्नको लागि हाम्रो चाहिँ पर्यटकहरू आन्तरिक पर्यटकहरू चाहिँ अवश्य पनि आउने हुनेछ भन्ने पनि आशा लिएको छौँ। अन्यायमा परेकालाई न्याय दिन पछाडि परेका समुदायलाई प्रतिस्पर्धाको दायरामा उभ्याउन शिक्षालाई प्राविधिक र सिपयुक्त सहित विद्यालय तहदेखि प्रयोगात्मक सिकाइलाई बढाउन घरको चुलो चौकोमा सीमित भएका दिदीबहिनीहरूलाई पुरुष सरह समानताका दायरामा ल्याउने कार्यक्रम वडाको प्राथमिकतामा रहेको छ। पूर्व शिक्षकको रूपमा एक युग पूरा गरिसक्नुभएका व्यक्तित्व वडा अध्यक्षको रूपमा वडावासीले पाएसँगै शिक्षाको विकास र यसमा पनि वडाको चासो र सहयोगले सुधारका संकेतहरू देखिँदै आएका छन्। जनप्रतिनिधिहरू जब यो संघीय लोकतान्त्रिक गणतन्त्र पश्चात पहिलो निर्वाचन भयो र हाम्रो स्थानीय जनसरकार बन्यो र सुरुका वर्षहरूमा जनप्रतिनिधिहरू विद्यालयमा राम्रै उहाँहरूले भूमिका खेल्नु भएको पनि छ। जस्तो पहिलो साल नै उहाँहरूले यो विद्यालयलाई यो रिटर्निङ वाल लगाउनको लागि 7 लाख रुपियाँ राखिदिनु भयो। अन्य विद्यालयहरूमा पनि शैक्षिक क्षेत्रमा गाउँपालिकाले अथवा वडा कार्यालयहरूले गरेकै देखिन्छ। यस सिद्धि गणेशको विद्यालयको शिक्षा गुणस्तर बढ्नको लागि सबैभन्दा ठुलो कुरो चाहिँ यो ग्राउन्डभित्र यहाँ बाहिरको मान्छेहरू पढाइरहेको बेलामा भुराहरूका अगाडि देखिने भएको यो कम्पाउन्ड गर्नु पर्यो भने यो सिद्धि गणेश विद्यालयको व्यवस्थापन अध्यक्ष लगायत यो विद्यालय परिवारले माग गरियो। वडाबाट 7 लाख 5 लाख 12 लाख रुपियाँ खर्च गरेर यो कम्पाउन्ड चाहिँ पुरा भयो। अहिले मैले त्यहाँ हेरिरहेको छु कम्पाउन्ड पुरा भयो। पालिकाबाट पनि यस सिद्धि गणेशको लागि हाम्रो यो साना भुराहरूको लागि
शिशु क्लासहरूको लागि सानो डेस्क बेन्च र बस्ने कार्पेटहरू चाहिनेको कारणले गर्दाखेरि 90,000 बराबरको हामीलाई यो शिक्षा गुणस्तर वृद्धि होस्। सिद्धि गणेशमा विद्यार्थी पनि लिखु गाउँपालिका मध्येमा भएको प्रावि मध्येमा अलिक विद्यार्थी बढी भएको र यहाँ पढाइ उन्नति गर्न सकिन्छ कि भन्ने आधारले पालिका लगायत वडा जनप्रतिनिधि सबले राम्रै हिसाबसँग यो सिद्धि गणेशमा चाहिँ हेरिराखेको छ। अब यसमा अझ गर्नुपर्ने कामहरू अझ बाँकी छन् धेरै नै। यो अहिले खाइरहेको खानेपानीलाई मूल संरक्षण गर्नुपर्ने प्रमुख अब यो विद्यालयमा प्रमुख काम लगत्तै गर्नुपर्ने भने खानेपानी जीर्ण भइरहेको छ। त्यो जीर्ण भएको मूललाई सुधार गर्नको लागि गर्नुपर्ने छ। अरू सब अब खाजा व्यवस्था पालिकाले गरेको छ, व्यवस्थापन राम्रै छ। शिक्षकहरू पनि शिक्षक अलि 1जना 2जना दरबन्दी चाहिँ बढाउन सक्यो भने यहाँ विद्यार्थी यो विद्यालयमा पढ्ने विद्यार्थी भनेको बढी सर्वहारा व्यक्ति बोर्डिङमा जान नसक्ने मात्रै विद्यार्थी दलितहरूले मात्रै यहाँ पढ्ने विद्यार्थी भएको विद्यालय भएको हुनाले यहाँ शिक्षा अझ बढ्नको लागि चाहिँ 2टा शिक्षक बढाइदिने र कुनै पनि क्लासमा शिक्षक खाली नगरिदिने भने अझ यहाँको शिक्षाको गुणस्तर चाहिँ बढ्ने म व्यवस्थापन अध्यक्ष भएको कारणले गर्दाखेरि यो विद्यालयको कसरी उन्नति हुन्छ भन्दा अब 2टा शिक्षक र यो खानेपानी मुहान संरक्षण गरेर यो भएको संरचना भौतिक संरचनाहरूलाई संरक्षण गरिदियो भने यो विद्यालय अझ प्रगतिमा जानेछ भन्ने मेरो मनले सोचिरहेको छु। युवाहरूलाई रोजगार र व्यवसायको लागि गाउँ छाड्नुपर्ने बाध्यता हटाई दक्षता र क्षमताको आधारमा गाउँमै रोजगार सृजना गर्न स्वरोजगार प्रवर्धनका लागि युवाहरूबाट माग आए अनुसारको शिव र तालिम उपलब्ध गराउने, नयाँ अनुभव र अभ्यासका लागि समय समयमा देशको विभिन्न स्थानहरूको भ्रमण अवलोकन गराउने, ज्येष्ठ नागरिकको लागि संरक्षण, उहाँहरूको नियमित रूपमा उपचार तथा स्वास्थ्य सुरक्षाको भरपर्दो बन्दोबस्तको लागि वडा कार्यालय अभिभावक ज्येष्ठ नागरिकको अभिभावकत्व ग्रहण गरेर उहाँहरूकै आशीर्वाद पाएर सम्पूर्ण वडावासीको साथमा निरन्तर इमानदार, कर्तव्यनिष्ठ तथा जिम्मेवार संस्थाको रूपमा अघि बढ्ने प्रण गर्दछ।